युपिआई को एउटा नयाँ अपडेट आएको छ यति बेला इन्डियामा। एउटा भाइरल टपिक नै रहेको छ यो, अहिले धेरै भाइरल भइरहेको खबर छ यो। तपाईँ युपिआई, फोन पे, पेटिएम जस्ता विभिन्न वालेटहरू युज गर्नुहुन्छ भने आज म तपाईँहरूको लागि एकदमै ठुलो खबर म तपाईँलाई दिन गइरहेको छु, जो कि नेपाल लगायत अहिले इन्डिया लगायत नेपाल अहिले युपिआई चल्ने विभिन्न देशहरूमा यो नियम लागू हुनेवाला छ। तपाईँले थाहा पाइसक्नु भएको छ होला, 1 अप्रिलबाट अब हामीले युपिआई, फोन पे, पेटिएम जस्ता वालेटहरूबाट भुक्तानी यति पे गर्दाखेरि चाहिँ जसले अहिले 1.1 सम्म 2000 माथि पे गरेपछि हामीले ट्याक्स तिर्नुपर्ने हुन्छ। कति? 1.1। अनि त्योभन्दा अनि विभिन्न प्रकारका वालेटहरू छन्, जस्तै कि फोन पे, पेटिएम अनि युपिआई छोडेर अदर कुनै एपबाट तपाईँले पे गर्नुहुन्छ भने 2000 माथि पे गर्नुहुन्छ भने अलग अलग सिस्टमको हिसाबले अलग अलग ट्याक्स काट्नुपर्ने हुन्छ। अनि ट्याक्स हामीले दिने कि उनीहरू ल्याउने मान्छेले दिने कि दिने मान्छेले दिने भन्ने कुराहरू रहन्छ। यो चाहिँ के रहेको छ भने अहिले चाहिँ के भएको छ भने त्यो दिने मान्छेले चाहिँ दिनु पर्दैन अनि ल्याउने मान्छेले चाहिँ ट्याक्स दिनुपर्छ भन्ने कुराहरू रहेको छ। तर यसमा गाइस म तपाईँलाई के भन्न चाहन्छु भने जो हामीले ट्याक्स पैसा पे गर्छौँ र हामीले जो गर्नुपर्ने हुन्छ उसमा पे, तर अहिले चाहिँ के छ भने जो कि पैसा ल्याउनेवालाले जो ट्याक्स तिर्ने अनि दिनेवालाले चाहिँ पे गर्नेवालाले चाहिँ नतिर्ने भन्ने कुरा रहेको छ। यसमा सिधा कुरा के गर्नु पर्दाखेरि जस्तो कि तपाईँले एउटा सपिङ महलमा जानुभयो, वहाँ तपाईँले 2000 को यति तपाईँले सामान खरिद्नुभयो भने यति तपाईँले पे गर्नुहुन्छ 2000 रुपियाँ भनेपछि तपाईँले चाहिँ त्यसमा चाहिँ ट्याक्स काट्नु पर्दैन। जो कि म त्यो व्यापारीवाला छु भनेपछि मैले त्यसमाबाट चाहिँ 1.1% ट्याक्स चाहिँ मैले कटाउनु पर्ने हुन्छ। यसमा चाहिँ ठुलो न्युज आइरहेको छ अहिले र इन्डियामा एकदमै हाहाकार मचिएको छ, जो कि युपिआई, फोन पे जस्ता गुगल पे चलाउने थुप्रो साथीहरूले चाहिँ विरोध गरिरहेका छन् कि यो चाहिँ होइन भन्ने कुराहरू रहेको छ। यसमा चाहिँ ट्याक्स किन कटाउने, के कारणले कटाउने भन्ने कुराहरू रहेको छ। किनभने गाइस तपाईँलाई थाहै छ अहिले चाहिँ युपिआई ग्लोबली लगभग विश्वको लगभग 8-10 देशमा चाहिँ लागू गरिसकेको छ युपिआईले, र त्यहाँबाट के छ भने अहिले ठुलो इन्कम र इन्भेस्ट धेरै गरेको छ यसले। अनि जो गुगल युपिआई थ्रु जो कारोबार धेरै भएको हिसाबले गर्दाखेरि के रहेको छ भने चाहिँ यसमा पनि ट्याक्स लगाउने भन्ने कुराहरू रहेका छन्। त्यही भएको हिसाबले हुनसक्छ कि यसले ट्याक्स लगाएको हो भन्ने जस्तो मलाई लागिरहेको छ। त्यस्तै अहिले नेपाल, भुटान, सिङ्गापुर जस्ता विभिन्न देशहरूमा चाहिँ युपिआई लागू भएको छ। अहिले धेरै ट्रान्जेक्सनहरू भएका छन्, त्यही भएको हिसाबले पनि यो ट्याक्स लागू भएको हो। अनि त्यस्तै के रहेको छ भने यो जो आम पब्लिकलाई सोधेको थियो न्युजले भने त्यो न्युजमा यो बताइएको छ कि हामीले जस्तो कि पे 2000 गर्छौँ भनेपछि हामीबाट जो त्यो ट्याक्स हामीबाट जो दोकानवालाले काट्ने गर्छन् भन्ने कुराहरू रहेको छ। तर के छ भने गभर्मेन्टको थ्रु चाहिँ के भइरहेको छ भने अहिले चाहिँ गभर्मेन्टले भनेको छ कि जो व्यापारी हो त्यसले चाहिँ दिनुपर्छ ब्याङ्कलाई। यति तपाईँले जो ग्राहक हुनुहुन्छ उहाँले चाहिँ पर्दैन तपाईँले ट्याक्स तिर्न भनेको छ। तर यहाँ के रहेको छ भने दुईवटा कन्डिसन रहेका छन् गाइस। तपाईँले जो युपिआईबाट जो भुक्तानी गर्दै हुनुहुन्छ, जो बिल पे गर्दै हुनुहुन्छ, त्यसमाबाट दुईवटा अप्सन तपाईँलाई मिल्छन्। जस्तो कि एउटा ब्याङ्क एकाउन्ट थ्रु हामीले लिङ्क गरेर दिनुपर्ने पे गर्छौँ हामीले। एउटा चाहिँ के हुन्छ भने डाइरेक्ट वालेटबाट जो पे गर्छौँ, जो हामीले वालेटबाट पे गर्दाखेरि चाहिँ त्यो दोकानीवालाले चाहिँ उसलाई कुनै पनि ट्याक्स काट्नु पर्दैन। डाइरेक्ट पे गर्दा चाहिँ पर्छ हामीले ट्याक्स काट्न। यदि हामीले त्यो ब्याङ्कको थ्रु यस्तरी घुमाएर हामीले पे गऱ्यौँ भने चाहिँ दोकानवाला चाहिँ बच्न सक्छ। त्यही भएको हिसाबले धेरै कुराहरू अहिले अपडेटमा आइरहेका छन् र धेरै कुराहरू जे के भइरहेको छ भने आम पब्लिकले जो पैसा तिर्नुपर्ने हुन्छ, हुन पनि सही कुरा हो कि तपाईँले कुनै पनि ठाउँमा एउटा किन्नुहुन्छ भने चाहिँ कुनै पनि 2000 भन्दा माथि पे गर्नुहुन्छ भने ट्याक्स तपाईँबाट जो ल्याउँछन् कि दोकानीहरूले त्यत्तिकै हामीलाई कहिले पनि र कसैले पनि छोड्दैनन्। यहाँ यो भएको थियो कि हिजोको डेटमा चाहिँ म के भनेको थियो भने म युपिआईबाट म पैसा क्यास निकाल्नु पर्ने थियो, म चाहिँ युपिआई गरिदिन्छु
त्यहाँबाट चाहिँ पैसा निकालेर देऊ मलाई भन्दाखेरि के भन्यो भने एउटा दोकानेवालाले चाहिँ अहिले 1.1% चाहिँ ट्याक्स लगाएको छ। त्यही भएको हिसाबले गर्दाखेरि युपिआई बाट चाहिँ हामीले पेमेन्ट पनि ल्याउनौ। यति पेमेन्ट निकाल्नै भएपछि नि हामी त्यो ट्याक्स पनि त आफै जो दे अनि पैसा पनि त आफै जो निकाल भन्नु भनेको छ हैन। गाइस अहिले धेरै कठिनाइ रहेको छ। नेपालमा पनि युपिआई लन्च हुनेवाला रहेको छ। अनि यो खबर नेपालसम्म पुग्दा र नेपालले के गर्ला त अब जो यति प्रोसेसहरू अगाडि बढिरहेका छन् हैन, जो कि अहिले चाहिँ युपिआईले चाहिँ यस्तो बिचमा आएर चाहिँ ट्याक्स लगाउनेको जस्तो कारोबार कुराहरू चलिसकेपछि झन् के इफेक्ट पर्ला नेपालका जनताहरूलाई। अर्को भिडियो र तपाईँहरूको कमेन्ट चाहिँ अवश्य छोड्नुहुनेछ तपाईँले र अर्को भिडियोमा पुरा जानकारी लिनेछौँ। सकेसम्म अर्को भिडियो पनि दिने कोसिस गर्नेछु। जब तपाईँलाई भिडियो राम्रो लागेको छ र भने धेरै सेयर गरिदिनु होला। अनि यस्तै नयाँ भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र छेउमा नोटिफिकेसन बेललाई अलको अप्सनमा क्लिक गर्नु होला। छुट्टिन्छौँ। जय नेपाल।